यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नमस्कार, यो बहसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रामप्रसाद भण्डारी। उहाँ निर्वाचन आयुक्त हुनुहुन्छ, वरिष्ठ अधिवक्ता। झन्नै 40 वर्ष उहाँले एउटा कानुन व्यवसायीको रूपमा काम पनि गर्नुभयो। त आज म उहाँसँग देश स्थानीय तहको निर्वाचनको सन्निकट छ। अबको 6 दिनपछि 30 गते, वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ। त त्यो निर्वाचन भयरहित सहज ढङ्गले सम्पन्न हुन्छ कि हुँदैन भन्ने एक खाले प्रश्न गर्ने मानिस पनि छन्। यस अर्थमा पैसोको खलो बग्न सक्छ, निर्वाचन असाध्यै महँगो भयो। त निर्वाचन आयोग यी सारा चीज जो जनजिज्ञासाहरू छन् त्यसका लागि त्यो सामना गर्ने हिसाबले के तयारी गर्दैछ त देशव्यापी जुन एउटा निर्वाचन हुन्छ त्यसले एउटा जनप्रतिनिधिको चयन गर्छ र त्यो जनप्रतिनिधि यस्तो हुनेछ जसले जनताले आफूमाथि एक हिसाबले शासन गर्ने शासकको रूपमा पनि भन्न सकिन्छ या सेवकको रूपमा जुन रूपमा पनि व्याख्या गर्न सकिन्छ त्यस्तो चयन गर्नेछन्। यो प्रजातन्त्रको एउटा आधार स्तम्भको रूपमा यसरी हुने निर्वाचनलाई लिनु पनि पर्दछ। त आज म रामप्रसाद भण्डारीसँग यी समग्र विषय यसकै वरिपरि केन्द्रित रहेर कतिपय आचार संहिता लगायतका विषयसँग पनि केन्द्रित रहेर विषयलाई उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई सर। धन्यवाद। अब म सिधै कहाँ प्रवेश गर्न चाहे भने हामी एकदम निर्वाचनको सन्निकटको अवस्थामा अर्थात् मुखैमा छौँ। त कतिपय मानिसहरू प्रश्न गर्छन् निर्वाचन आयोगले एउटा सर्टेन आचार संहिता जारी पनि गरेको छ, के गर्न पाइने के गर्न नपाइने। तर मानिस प्रश्न के गर्छन् भने अब सामान्य मानिसका लागि यो जुन ढङ्गले बेढङ्गले खर्च गरिएको छ सामान्य मानिसका लागि यो निर्वाचन बडा टाढाको विषय भयो। अर्थात् अर्कै खाले मानिसका लागि मात्रै त्यो उर्वर भूमि हुन थाल्यो। त्यसकारण प्रजातन्त्र या लोकतन्त्र यस उप हेर्ने दृष्टिकोण मानिसलाई अलि फरक ढङ्गले त्यस्तो बनाउन थाले धारणा। त यो जुन खर्च यसरी बढेर गएको छ, बढाउने काम भएको छ, यसलाई कसरी तपाईहरु रोक्नुहुन्छ बताइदिनुस् त। त्यो व्यापक रूपमा खर्च छ, मानिसले त्यसरी बुझ्दछन्, हेलिकप्टर चलेको छ, यो जुन ढङ्गले त्यो प्रयोग भएका छन् मानिसहरू त्यो त्यसै भएको छैन। त्यो आचार संहिता उल्लङ्घनलाई रोक्न कसरी सक्नुहुन्छ? म यहीँबाट सुरु गरेँ। धन्यवाद। यो लोकतन्त्रमा आवधिक निर्वाचन अत्यन्त सुन्दर पक्ष हो। निश्चय। अब धेरै खर्च हुन्छ भनेर निर्वाचन नगरिकन बस्ने होइन। आवधिक निर्वाचन त गर्नुपर्छ र धेरै खर्च हुन्छ भन्ने चाहिँ आयोगले विश्वास गर्दैन। मैले सुरुमै कहाँबाट निवेदन गरौँ कि हामीले महानगरको प्रमुखको हैसियतले खर्च गर्न पाउने सिलिङ 7,50,000 तोकेका छौँ। 7,50,000 तोकेका छौँ। गाउँपालिकाको त्योभन्दा तल 5 लाख प्लस छ तोकेका छौँ। अब सुरुबाटै कसरी हामीले यसलाई जोडौँ भने हेलिकप्टर लगायतका विषयमा प्रयोग गर्दा धेरै खर्च हुन्छ भनेर यहाँले जुन जिज्ञासा राख्नुभयो यसलाई ठ्याक्कै भन्नुपर्दा हामीले आचार संहितामा कहाँ लगेर जोडेका छौँ भनेदेखि कुन पालिकामा कुन नेता कुन साधन प्रयोग गरेर निर्वाचन प्रचार गर्न जानुभयो र निर्वाचन प्रचार गर्न जाँदाखेरि कति खर्च भयो, त्यो खर्चको सीमा चाहिँ त्यहाँ त्यो 7,50,000 मा आएर जोडिन्छ। र निर्वाचन सकिसके पछाडि विजयी पराजयी
दुवै उम्मेदवारले आफूले गर्नुभएको खर्चको विवरण त आयोगमा पेश गर्नुपर्छ र त्यो पेश गर्दाखेरि यदि हिसाब किताब मिलान हुन सकेन, हिसाब फेल खायो भने त उहाँको निर्वाचन पनि फेल खान सक्छ नि। त्यसो भए हुनाले सुरुमै हामीले आचार संहिता अलिक कडाइका साथ लागू गर्दै तपाईँहरूले खर्च गर्दाखेरि यो सीमाभन्दा बाहिर ननाग्दिनुहोस् है। त्यो खालको संयन्त्र र जनशक्ति यहाँहरूसँग यथेष्ट छ देशव्यापी रूपमा? त्यो खर्च एकदम छ। हेर्ने अब यसलाई कसरी विकास कसरी बनाउनु, कसरी म यसलाई प्रश्न गरौँ भने निर्वाचन आयोगले 78/12/25 अर्थात् गत चैत 25 गतेबाट निर्वाचनको लागि आचार संहिता लागू गरेको छ। आचार संहिता लागू भइसके पछाडि त्यो संहितामा लेखिएका विषयवस्तुहरू अर्थात् आचार संहिता उल्लङ्घन भयो भनेदेखि कारबाही हुन्छ। र कारबाही गर्ने संयन्त्र तपाईँको के भनेर भन्नु होला। कारबाही गर्ने संयन्त्र भनेको हाम्रो अनुगमन समिति छ। अनुगमन समिति अहिले आचार संहितामा हामीले 4 तहमा राखेका छौँ। जस्तै त्यो सुनाइदिनुहोस्, दर्शकले थाहा पाउनुपर्छ। जस्तै केन्द्रीय तहमा निर्वाचन आयोगको आयुक्तको अध्यक्षतामा विभिन्न मन्त्रालयको सचिवज्यूहरू जसले तत्क्षणै त्यो आचार संहिता उल्लङ्घन भएको ठाउँमा कार्यान्वयन गर्न आदेश दिनुहुन्छ, उहाँहरू पनि त्यो समितिमा हुनुहुन्छ। र आचार संहिता उल्लङ्घन भएको टड्कारो रूपमा हेर्ने केन्द्रीय स्तरको आचार संहिता अनुगमन समिति छ। र जिल्ला स्तरमा मुख्य निर्वाचन अधिकृत भनेको माननीय न्यायाधीशज्यूहरू हुनुहुन्छ। उहाँको संयोजकत्वमा प्रमुख जिल्ला अधिकारी लगायत राजनीतिक दलका प्रतिनिधिहरू पनि समावेश भएको अनुगमन समिति त्यहाँ छुट्टै छ। त्यसको अतिरिक्त यसमा काले मिलेर खाउँ भाले छैन। म यसलाई अझ प्रश्न पर्छु। त्यसको अतिरिक्त यो प्रतिनिधि सभाको निर्वाचन क्षेत्रलाई आधार मानेर क्षेत्रगत अनुगमन समिति पनि छ। तहगत रूपमा आधार मानेर स्थानीय तहमा पनि अनुगमन समिति छ भनेको निर्वाचन अधिकृतहरूको जहाँ राजनीतिक दलहरूको पनि नेतृत्व त्यहाँ छ। र उहाँहरूले कुन ठाउँमा त्यो आचार संहिता उल्लङ्घन भयो अथवा आचार संहितामा लेखिएका विषयवस्तुहरू परिपालन भएन तत्क्षणै त्यही कारबाही गर्न सक्नुहुन्छ। त्यो अधिकार कारबाहीको हद कुन हदसम्म? अब मानिलिनुहोस् उम्मेदवारले गर्यो एउटा विषय भयो, त्यसै गरी दलले गर्यो अर्को विषय भयो, त्यो दललाई जिताइदिए बापत लाभ लिने अर्को पक्ष व्यापारी या कुनै ब्रोकर या कुनै एबिसी, त त्यो यी 3टा पक्षको कुरा गरेँ मैले। के कुन यहाँ वरिष्ठ अधिवक्ता पनि भएको अब टड्कारो रूपमा कस्तो देखियो भने म एउटा उदाहरणको लागि मात्रै भनौँ, कोही मतदातालाई प्रभाव पार्ने प्रयोजनले कोही उम्मेदवारले पैसा वितरण गर्नुभयो, त्यो कुरो ठ्याक्कै हामीले थाहा पायौँ, हाम्रो अनुगमन टोलीले थाहा पायो भने उहाँको मनोनयन पत्र रद्द गर्नेसम्म अधिकार हामीलाई छ। मनोनयन पत्र रद्द तत्क्षणै रद्द गरिदिने। यदि दलले चयन गरेको उम्मेदवार जो त्यहाँ अहिले प्रतिस्पर्धामा हुनुहुन्छ उहाँको मनोनयन पत्र नै रद्द भयो भने त्योभन्दा ठुलो सजाय एउटा राजनीतिक कर्मीलाई के हुन्छ? निश्चय हैन। त्यसो भए हुनाले हामी त्यो हदसम्म पनि जान्छौँ। यदि साह्रै उल्लङ्घन गर्ने किसिमले अथवा त्यहाँ चाहिँ ध्वंसात्मक हिसाबले निर्वाचनै हुन नदिने, निर्वाचनमा दखल पुर्याउने र त्यहाँ ध्वंसात्मक स्थिति सृजना गर्ने हो भनेदेखि उहाँलाई समातेर थुन्छौँ। थुन्ने अधिकार हामीले त्यहीँ दिएका छौँ र यो कसुर अनुसारको सजाय हुन्छ। यसमा यही भनेर चाहिँ मतलब छुट्टा रूपमा अहिले सम्प्रेषण गर्नुभन्दा पनि कसुर अनुसार लाखौँ रुपियाँ जरिवाना 3 वर्षसम्म कैद हुने कसुर हुन्छ यसमा निर्वाचनलाई कसैले असर पुर्यायो भने। त्यसकारण जानिकन दलका नेता अनि दलबाट मनोनयन हुनुभएको स्थानीय नेता अनि दलको कार्यकर्ता उहाँहरूको समर्थक मतदाता कसैले पनि त्यो हदको कसुर गर्नुहुन्छ जस्तो हामीलाई लाग्दैन। आयोगले त्यसमा विश्वासै गर्दैन। आयोगले त स्वच्छ स्वतन्त्र भयरहित विवादमुक्त निर्वाचन हुन्छ भन्ने विश्वास गर्छ। एउटा संवैधानिक निकायले गर्ने विश्वास पनि त्यही हो। ठिक भन्नुभयो यहाँले। म यहाँको तर्फबाट आम मानिसलाई एउटा अपिल जाओस्। म के चाहन्छु भने यदि कसैले आचार संहिता उल्लङ्घन गर्यो भने, यदि कसैले व्यापक रूपमा खर्च गरेको पत्तो पाइयो भने, अर्थात् आम मानिसले पत्तो पाए भने उसले कहाँ खबर गर्ने, कुन चिज उसले त्यो सूचना दिन जरुरी छ, कसरी गर्ने, यति बताइदिनुहोस् त। यदि त्यसरी खर्च गरिरहेको देखियो भने
उहाँले आफूले त्यही तत्क्षणै त्यही ठाउँमा भिजुअल खिच्न सक्नुहुन्छ। अहिले त सञ्चारको यति साधनहरू छन्, हरेकको हातमा मोबाइल छ होइन, मोबाइलमा क्यामेरा पनि छ, त्यही भिडियो खिच्न सक्नुहुन्छ। त्यसको भिडियो क्लिप हामीलाई उपलब्ध गराउनुहोस्, त्यहाँको स्थानीय तहको निर्वाचन अधिकृतलाई उपलब्ध गराउनुहोस्, त्यहाँको जिल्ला निर्वाचन अधिकृतको कार्यालयमा उपलब्ध गराउनुहोस् अथवा केन्द्रमा उपलब्ध गराउनुहोस्। यसको अतिरिक्त यहाँलाई म अहिले अर्को के जानकारी गराउँ भने कि हामीले नियुक्त गरेको अथवा हामीले ल त्यहाँ गएर निर्वाचन गराउनुहोस् भनेर जिम्मेवारी दिएको हाम्रो निर्वाचन अधिकारीहरू र त्यो निर्वाचनको प्रक्रियामा संलग्न कर्मचारीहरूले पनि यदि आचार संहिता उल्लङ्घन गर्नु हो भने उहाँहरूलाई पनि अनुगमन गर्ने अर्को सूक्ष्म अनुगमन समिति पनि छ हामीसँग। हामीले देशव्यापी रूपमा खटाइरहेको छौँ अहिले सूक्ष्म अनुगमन समिति। र त्यो सूक्ष्म अनुगमन समितिले पत्ता लगायो भने अथवा त्यो धेरै सरकारी निकायका प्रतिनिधिहरूले मात्रै पत्ता लगाउनुपर्छ भन्ने छैन, मतदाता सर्वसाधारण जसले पनि प्रमाण जुटाउन सक्नुहुन्छ, उजुर गर्न सक्नुहुन्छ, हामी तत्क्षणै कारवाही गर्छौँ। अब म यहाँसँग नि हो यो पटकको चुनावमा अब गठबन्धन छ, तालमेल गरेका छन् होइन, अरू सबैको पार्टीको नाम किन लिनु, तपाईँ एउटा संवैधानिक निकायको व्यक्ति, एउटा तपाईँलाई म धेरै विवादमा तान्ने म यति मनन गर्दछु, बुझ्दछु। त जसरी नेताजीहरू दौडिरहनु भएको छ, हेलिकप्टरको प्रयोग भएको छ, तपाईँलाई थाहा छँदैछ एउटा हेलिकप्टर आउने र जाने कति खर्च लाग्दछ। त्यसै गरी मानिसको व्यापक ढङ्गले गाडीमा ओसार पसार छ। यी सारा हेर्दाखेरि त्यो सामान्य खर्चले भएको जस्तो भन्ने अर्थ लाग्दैन। भलै अब कति खर्च लाग्यो त्यो प्रमाणित गर्ने मसँग त्यसरी डाटा म पेश गर्न सक्ने अवस्थामा पनि छैन, त्यति न्यायसङ्गत पनि होला नहोला। तर त्यो यो पक्षलाई तपाईँहरूले आचार संहिता बनाउनु भएको छ नि, प्रधानमन्त्रीजीहरू मन्त्रीजीहरू झन्डा लिएर जान पाउनुहुन्न, यहाँ गर्न पाउनुहुन्न, यति हदसम्म सिलिङ खर्च यति, जुन अहिले यहाँले पनि भन्नुभयो, यसलाई चाहिँ के भन्ने सर? अब यसलाई हामीले कसरी हेरौँ भने आचार संहितामा हामीले प्रष्ट रूपमा भनेका छौँ यो ठाउँमा यसरी तपाईँहरू निर्वाचन प्रचार गर्न जान पाउनुहुन्छ अथवा पाउनुहुन्न। अब हामीले सहमति जनाएका केमा छौँ भने कि प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीजीहरू निर्वाचन प्रचारमा जानुहुन्छ भने यहाँहरू कृपया प्रधानमन्त्रीको ओहदाको हैसियतले पाउने जे सुविधा छ त्यो लिएर नगइदिनुहोस्। मन्त्रीजीहरूले जे सुविधा पाउनु भएको छ त्यो सुविधा लिएर नगइदिनुहोस्। स्वतन्त्र व्यक्तिको हैसियतले यहाँहरू निर्वाचन प्रचार गर्न जान सक्नुहुन्छ। र त्यो प्रचार प्रसारको सन्दर्भमा भएको खर्च अहिले त लिएर जानुभयो होला, भएको खर्चको लागत सूक्ष्म तरिकाले हामीले पनि हेरिराखेका छौँ। आयोगले त्यसमा टड्कारो रूपमा हेरेका छ। र भरे कति खर्च भयो भन्ने कुरो त हरेक उम्मेदवारले विजय हुने पराजित हुने सबैले त खर्चको विवरण त पेश गर्नुपर्छ। अनि हामीले सुरुदेखि अन्त्यसम्म यो चाहिँ कुन कुन ठाउँमा कसको निर्वाचन स्थलमा के खर्च भयो भने त हामी विश्लेषण गर्छौँ। त्यहाँ त्यो विश्लेषण गर्दा उहाँहरूले त्यो विवरण त बुझाउनुपर्छ। त्यो हिसाब किताबमा फेल खायो भने उहाँहरू सजायको भागीदार त हुनुहुन्न होला नि पक्कै पनि। म यहाँलाई एउटा अप्ठ्यारो प्रश्न गरौँ? भलै तपाईँ त्यस बेला निर्वाचन आयुक्त हुनुहुन्थेन, एकजना सत्तारूढ दलको जिम्मेवार नेता, म नामै उल्लेख गरिदिन्छु, डाक्टर शशाङ्क कोइराला, उहाँले गत आफ्नो संसदीय निर्वाचनमा लड्दाको सार्वजनिक रूपमा बोल्नु भएको छ। अडियो भिजुअल पनि यहाँले हेर्न सक्नुहुन्छ। तपाईँ निर्वाचन आयोगलाई उपलब्ध गराएको झन्नै 24 लाख मैले खर्च गरेको छु भनेर उहाँले पेश गर्नुभएको छ निर्वाचन आयोगलाई। तर उहाँले सार्वजनिक रूपमा हाँक दिएर भन्नुभयो निर्वाचन अब सामान्य मानिसका लागि भएन, अब खर्च गरेर पनि नसकिने भयो, त्यसकारण यस्तो लोकतन्त्रको केतुक मैले नै 6 करोड खर्च गरेँ। अब उहाँ त अहिले पनि सांसदै हुनुहुन्छ सर, आम दर्शकलाई जवाब मिठो प्रश्न गर्नु हो, त्यसकारण तपाईँलाई पहिले धन्यवाद। किनभने यो आयोगको लागि पनि अहिले पेचिलो र टड्कारो प्रश्न हो। र उहाँले चाहिँ सम्मानित नेता शशाङ्क कोइरालाज्यूले कुन ठाउँमा बोल्नुभयो, कसरी बोल्नुभयो त्यो पनि आयोगमा रेकर्ड छ। एउटा उम्मेदवारले मैले त 6 करोड खर्च गरेँ, अब सामान्य मान्छेले निर्वाचन प्रक्रियामा भाग लिन सक्दैन,
भन्ने जब आयोगमा सूचना प्राप्त भयो हामीले उहाँलाई चाहिँ तपाईँले यस्तो बोल्नुभएको रहेछ हो भनेर सोध्यौँ आयोगमा। अनि सोध्ने काम भइसके पछाडि त्यो निर्वाचनमा पनि हरेक उम्मेदवारले गर्नुभएको खर्चको विवरण त पेश गर्नु पर्थ्यो आयोगमा र आयोगमा उहाँले पेश गर्नुभएको खर्चको विवरणको लगत के रहेछ ल ल्याउनुहोस् भनेर मैले मागेर हेरेँ हगि। त्यो हेर्दाखेरि उहाँले विवरण पेश गर्नुभएको चाहिँ मैले मेरो निर्वाचनको प्रक्रियामा मैले 21,75,000 रुपियाँ खर्च गरेका छु भनेर पेश गर्नुभएको रहेछ त्यहाँ आयोगमा हामीसँग भएको अभिलेखमा त्यो छ। अनि अभिलेखमा भएको विषय र तपाईँले बोल्नुभएको विषय त मिलेन के हो यो उहाँलाई सोध्यौँ हामीले। सोधिसके पछाडि अब म एउटा कानुनको विद्यार्थी पनि भएको नाताले मैले कसरी भन्नुपर्छ भने कुनै पनि विषयको उठान गरेर त्यसलाई चाहिँ समाप्त गर्दाखेरि निश्चित समय हुन्छ। हरेक विषयमा हदम्यादका कुराहरू पनि हुन्छ त्यसलाई पनि हेर्नुपर्छ। अब यो भनाइ अघिल्लो निर्वाचनको विषय भयो उहाँले दिनुभएको विवरण र बोलेको कुरो ठ्याक्कै मेल खाएन। त नखाँदाखेरि पनि अब यो चाहिँ वास्तवमा एउटा सम्मानित नेताको हैसियतले बोल्ने चाहिँ होइन है भनेपछि यो मैले त्यो सोच राखेर भने होइन भनेर उहाँले स्वीकार्नुभयो कि होइन है अर्कै बेलामा बोलेको होइन अर्कै प्रसङ्ग हो मैले मेरो निर्वाचनको क्रममा 6 करोड खर्च गरेँ भनेर मैले बोले होइन भनेर प्रतिक्रिया दिनुभयो। दिइसके पछाडि अनि आयोगमा त्यो छानबिन गरिसकेपछि कहाँ निचोडौँ पुग्यो भने विभिन्न हदम्यादका कुराहरू पनि आए पुराना कुराहरू पनि भए। अब अहिले चाहिँ तपाईँ एउटा सम्मानित नेता हुनुहुन्छ आयोगले असाध्यै विश्वास गरेको नेता एउटा पार्टीको एकदम उपल्लो स्तरको नेता त्यसो भए हुनाले अब आइन्दा यस्तो कुरो नबोलिदिनु होला है तपाईँ सचेत हुनुहोस् कृपया किनभने सम्मानित नेतालाई हामी सम्मानसाथ व्यवहार गर्छौँ अब आइन्दा पनि बोल्नु भनेदेखि राम्रो हुँदैन कि त्यसकारण आफू सचेत भइदिनुहोस् भनेर हामीले उहाँलाई सचेत गराइसकेका छौँ। सर आयोग अलि निरीह छ भन्ने अर्थ लाग्दैन? आयोग निरीह छैन। आयोग निरीह अब होला कतिपय अब ऐन नियम कानुनमा प्रश्न नभएका कुराहरू पनि हामीले त्यसलाई प्रस्ट्याउनु पर्ने हुन्छन्। अब कतिपय विषयहरू यस्ता हुन्छन् ऐन तर्जुमा गर्दाको समयको समाजको माग देशको माग र त्यो ऐन कार्यान्वयन हुने बेलाका अभावहरू पूर्ति नहुन सक्छन्। त्यसो भए हुनाले त्यो तारतम्यता मिलाउनलाई चाहिँ अलि धेरै अनुभवहरू पनि बटुल्नुपर्छ र समय सापेक्ष तरिकाले ऐनहरू नयाँ तर्जुमा गर्नुपर्छ। पुरानै ऐनले हुन्छ भने त्यसलाई संशोधन गर्दै जानुपर्छ। र अब योभन्दा अघिल्लो निर्वाचनको बेलामा के हेरौँ भनेदेखि 2073-74 सालभन्दा अगाडि 2073 सालभन्दा अगाडि विभिन्न बेलामा विभिन्न प्रक्रियाका निर्वाचनहरू भएका छन् विभिन्न तहका ऐनहरू थिए। अब हामी त यो 72 सालको संविधानपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गऱ्यौँ। प्रवेश गरिसके पछाडि एकदम पुरा मुलुकको अनुहार नै नयाँ भयो। नयाँ भइसके पछाडि अब त्यो अनुहारलाई सुशोभित गर्नलाई त विभिन्न किसिमका ऐन कानुनहरू चाहिए र 73 सालमा यस्तो हतारमा ऐन कानुनहरू ल्याउनु पर्यो कि कतिपय कानुनहरू कुन ठाउँमा के लेख्ने भन्ने विषय पनि छरपष्ट भएर आए। जस्तो यहाँ केही अप्ठ्याराहरू छन् अहिले पनि काम गर्न आयोगलाई ऐनका कारणले अप्ठ्यारो कसरी अप्ठ्यारो त्यसरी त मैले ठ्याक्कै नभनौँ तर अब छोटो मिठो सजिलो कानुनले हुनुपर्ने ठाउँमा निर्वाचन आयोगसँग अहिले निर्वाचनसँग ठ्याक्कै आकर्षित हुने 10वटा कानुन र 8वटा नियमावलीहरू छ त्यो त्यति धेरै मात्रामा आवश्यक पर्दैन। र ती ऐन र नियमहरूका अतिरिक्त नेपालमा सयौँको सङ्ख्यामा अन्य ऐन नियमहरू पनि यो विभिन्न बेलामा आकर्षित हुन्छन् र यी यसरी छरिएर रहेका ऐनहरू एउटै संहिताबद्ध ढङ्गबाट 2 अथवा 3टा ऐनमा ल्याउन सकियो भने काफी हुन्छ निर्वाचन प्रयोजनको लागि। अहिले निर्वाचनको प्रक्रियामा सहभागी हुने नेता समर्थक कार्यकर्ता र त्यससँग जुम्मिएर त्यसलाई कार्यान्वयन गर्नुपर्ने कर्मचारीहरू सबैले त पढ्ने त थुप्रो ऐन नियम पढ्नु पर्यो। फेरि निर्वाचनको प्रक्रिया भने यस्तो हो कि हरेकमा कार्यविधि कार्यतालिका हरेक छुट्टा छुट्टै विषयमा छुट्टा छुट्टै विषयले सम्बोधन गर्नुपर्छ। त्यसो भए हुनाले यो हजारौँको सङ्ख्यामा भएका ऐन नियमले एकै ठाउँमा समेटेर काम गर्दाखेरि कतिपय अवस्थामा यहाँहरूले हेर्दाखेरि अप्ठ्यारो जस्तो देख्नुहुन्छ तर त्यसै त्यो हदको अप्ठ्यारो छैन हुँदैन। म अब यहाँसँग नि यहाँहरूको महत्त्वपूर्ण जिम्मेवारी भनेको निर्वाध निर्भय हो बिना त्रासमा निर्वाचन सम्पन्न होस् ताकि हामीहरूले जो आयुक्त हुनुको तुक आम मानिसलाई
यहाँहरूले त्यो पुष्टि गर्न सक्नुहुन्छ। त त्यो निर्भयपूर्वक निर्वाचन सम्पन्न गर्नका लागि शान्ति सुरक्षा कायम गर्ने, एकले अर्कालाई हिंसात्मक गतिविधि उक्साउने, विभिन्न ढङ्गले हिंसक भाषाहरू प्रयोग गर्ने जुन कुराहरू आउँछ नि, कतिपय ठाउँमा पार्टीका कार्यालयहरू तोडफोड भएका छन्, उम्मेदवारहरू उप थ्रेट पनि भएको सुन्नमा आएको छ। यी यावत पक्षलाई कसरी तपाईँहरू त्यो निगरानी गरिरहनु भएको छ? अब यसलाई चाहिँ कस्तो छ भने हामीले अलि निकै ठुलै जोखिम उठाएर यसलाई चाहिँ निर्वाचन सम्पन्न गर्ने जमर्को गरेका छौँ। अब योभन्दा अघिल्ला निर्वाचनहरू देख्नु होला 2 अथवा 3 तहमा पटक निर्वाचन भएको अवस्था र स्थिति हो र अहिले हामीले एकै पटक देशव्यापी रूपमा एकै दिन निर्वाचन गरेर निर्वाचन सम्पन्न गर्ने जमर्को गरेका छौँ हामी। र हामीलाई मतलब यो निर्वाचन आयोगलाई सघाएर निर्वाचनको परिणाम प्राप्त गर्ने प्रयोजनको लागि लाखौँ कर्मचारीहरू, लाखौँ सुरक्षाकर्मीहरू मुलुकभरि खटिनु भएको छ। योभन्दा अघिल्लो निर्वाचन अथवा अघिको निर्वाचन र अहिलेको निर्वाचनमा कति चाहिँ फरक छ भन्नुला भने सालाखाला कति सुरक्षाकर्मीहरू खटेको तपाईँ? लाखौँको सङ्ख्यामा छ, लाखौँको सङ्ख्यामा छ। अब ठ्याक्कै आवश्यक कुन ठाउँमा कति आवश्यक हुन्छ त्यो ठाउँको आवश्यकता अनुसार त्यहाँको निर्वाचनको जोखिमलाई हेरेर आवश्यकता अनुसार परिचालन गर्ने हो। अब तह नै हामीसँग 753 तह छन् होइन। अनि त्यसमध्ये अब मतदान स्थल र मतदान केन्द्र कतिवटा छ त्यो पनि बताइ सुनाइदिनु, केही तपाईँसँग डाटा छ भने भन्नुहोस् है त। अब हामीसँग अहिले हेर्दाखेरि म यो डाटाबेसमा अलिकति निवेदन गरेँ। हामीसँग कुल मतदाता सङ्ख्या हुनुहुन्छ 1,77,33,723। 1,77,33,723। अनि पुरुष हुनुहुन्छ 89,92,010। महिला हुनुहुन्छ 87,41,530। पुरुषकै सङ्ख्या बढिरहेछ, पुरुषको सङ्ख्या बढिरहेछ। मतदाता अब अन्य 183 हुनुहुन्छ। अब मतदान स्थल चाहिँ 1,756 छ। अन्य भनेको के? तेस्रो लिङ्ग हो। आफूले छुट्टै पहिचान खोज्नुहुन्छ नि। कति भन्नुभयो तेस्रो लिङ्गी? 183 आयोगको रेकर्डमा आजका दिनसम्म आयोगको रेकर्डमा। अब यति यो ठुलो सङ्ख्यामा एकैचोटि सुरक्षाकर्मी परिचालन गर्नुपर्ने, अनि एकैचोटि निर्वाचन गर्नुपर्ने, एकैचोटि कर्मचारीहरू खटिनुपर्ने लगायतका जोखिमहरू छन्। तर एउटा सुन्दर पक्ष चाहिँ के हो भने योभन्दा अघिल्ला केही अगाडि चाहिँ निर्वाचनलाई भण्डारफोर गर्ने, निर्वाचनलाई भण्डारफोर गरेर उपयोग गर्ने भन्दै जहाँ त्यो मतपेटिका पाइन्छ अथवा कर्मचारी बोकेर जान्छन् अथवा जहाँ मतपत्र हुन्छ च्यात्नी जलाउने लगायतका विषयहरू हुन्थ्यो नि, त्यो यो निर्वाचनमा त्यस्तो जोखिम हामीले देखेका छैनौँ। यो सुन्दर पक्ष हो। र पहिला निर्वाचनमा विभिन्न ठाउँमा बम पड्किने, गोलाबारुद पड्किने एकदम विभत्स किसिमका हुन्थ्यो, त्यो आतङ्क र त्रासको स्थिति हुन्थ्यो नि, त्यो अहिले हुँदैन। आयोगले त्यो विश्वास गर्छ होइन। र त्यसको अतिरिक्त सुरक्षाकर्मीहरू पनि पूर्ण रूपमा तालिम प्राप्त र कुन ठाउँमा कसरी त्यहाँ चाहिँ सुरक्षाको जोखिम छ र कसरी सुरक्षाको प्रत्याभूति गर्नुपर्छ भन्ने सन्दर्भमा पूर्ण सचेत भएर जानुभएको छ। र त्यसको अतिरिक्त आवश्यकता अनुसार जुन कुनै बेलामा पनि हामीले विभिन्न प्रकारका गस्तीहरू गर्न केन्द्रीय स्तरमा हामी तयारी हालतमा छौँ। हेलिकप्टरहरू त्यसरी अथवा आवश्यकता अनुसार प्रयोग हुन्छन्। अहिले आयोगले के विश्वास गर्छ भने योभन्दा अगाडिको निर्वाचनमा धेरै हेलिकप्टरहरू खर्च भए जसले गर्दाखेरि राज्यको खर्चको सीमा धेरै माथि गयो भन्ने छ। अहिले निर्वाचन गर्दाखेरि हेलिकप्टर चाहिँ कमभन्दा कम प्रयोग होस् है, आवश्यक नभइकन प्रयोग नहोस्। जस्तो हुम्ला डोल्पाका केही मतदान केन्द्रहरू, मतदान स्थलहरूमा अहिले हेलिकप्टर बाहेक अरू साधनबाट त्यहाँ मतपत्र पुग्नै सक्दैन, मतपेटिका पुग्नै सक्दैन, कर्मचारी पुग्नै सक्दैन। त्यस्ता ठाउँमा बाहेक जुन अन्य सवारी साधनको आवागमनबाट सुविधा सम्पन्न ढङ्गबाट त्यहाँ पुग्न सक्छ त्यसमा जति जोखिम मोलेर पनि सडक मार्गबाट जाने है, हवाई मार्ग प्रयोग नगर्ने हाम्रो आयोगको नीति छ। कम खर्चिलो बनाउने। अब खर्चकै सन्दर्भलाई अझ यसलाई प्रश्न गरेर हेरौँ, हामीले त 8 अरब थोरै प्लसको लागत पेश गरेका छौँ
सरकारसँग सबै उपलब्ध भयो 8 अर्ब होइन हामीलाई खर्च गर्न सरकारको नियन्त्रण छैन अहिले होइन तर हामी स्वनियन्त्रित छौँ हामी यति सचेत छौँ कि एकदम कमभन्दा कम खर्च गरेर निर्वाचनको परिणाम घोषणा गरौँ त्यसो भए हुनाले हामीले जथाभावी हेलिकप्टर पनि प्रयोग गर्दैनौँ जथाभावी विभिन्न साधनहरू पनि प्रयोग गर्दैनौँ यो चाहिँ निर्वाचन आयोगले गर्ने 8 अर्ब प्लसको कुरा भयो होइन तर सुरक्षा संयन्त्र त फेरि अलग्गै झन्नै त्यति नै होला होइन अनुमानत होइन बिचरा यो सुरक्षा संयन्त्रमा हुने खर्च त अब हामीले कसरी पनि हेरौँ भने सुरक्षा संयन्त्र प्रशासनिक खर्चहरू अलग्गै छ नि होइन यो निर्वाचन प्रक्रियामा सहभागी हुने हाम्रा निर्वाचन अधिकृतहरूलाई यही खर्चभित्रको हो छुट्टै खर्च होइन तर सुरक्षाको अर्को हो तर सुरक्षाकर्मीहरूलाई पनि कस्तो हुन्छ भनेदेखि कि सुरक्षा दिने सन्दर्भमा 24 घण्टा खट्नुपर्छ कहिल्यै नदेखेको भूगोलमा पुग्नु पर्यो त्यहाँको केही वातावरणै थाहा छैन तर 24 घण्टामा त सुरक्षित भएर बस्नु त पर्यो त्यो बेलामा केही खानु त पर्यो केही छिन सुत्न आराम गर्नु त पर्यो होइन त्यसो भए हुनाले त्यस्तो बेलामा पनि बडो मितव्ययी ढङ्गले पुर्याएर खर्च गरौँ है भन्ने चाहिँ हाम्रो सहमति र नीति हो सालाखाला सर यति चाहिँ यो दर्शककोलाई न्याय गर्दैन न एउटा निर्वाचनमा स्थानीय तहको एउटा निर्वाचन हुन्छ प्रदेशको अलग्गै हुन्छ त्यसपछि सङ्घको हुन्छ होइन अर्थात् संसदीय चुनाव हुन्छ तीनवटा जो चुनाव छ एउटा चुनावमा निर्वाचन आयोगले गर्ने खर्च सुरक्षा संयन्त्रले गर्न खर्च लगभग एउटा चुनावमा समग्रमा जोड्दा 15 अर्बको हाराहारीमा खर्च हुन्छ एउटामा यसरी बुझ्दा हुन्छ आम दर्शकले आम मानिसले आम नेपालीले विश्वले भन्दा अब यो ठ्याक्कै डाटा सालाखाला भन्न होइन सालाखाला त अब हुन सक्ला तर ठ्याक्कै डाटा चाहिँ अहिले हामी के कति चाहिँ म भन्न सक्छु भने कि निर्वाचनको परिणाम घोषणा भइसकेपछि हाम्रो निर्वाचनको पूर्व तयारी व्यवस्थापन निर्वाचन कार्यान्वयन र परिणाम प्राप्त भइसके पछाडि सुरुदेखि अन्त्यसम्म कति खर्च भयो त्यो हिसाब किताब हामी निकाल्छौँ र राज्यले एक मतलाई कति पैसा खर्च गर्नु पर्यो स्थानीय तहको निर्वाचनमा त्यो हामी सर्वसाधारणले थाहा पाउने गरी जानकारी पाउने गरी सबैको अगाडि हामी त्यो मतलब बाहिर ल्याउँछौँ अब म मतदान स्थलको बारेमा म कुरा गर्छौँ मतदान यहाँले विभिन्न यति ठाउँमा चाहिँ मतदान स्थल तय गरिएको छ मतदान केन्द्रहरू जो भन्नु पनि मतदान कति बजेदेखि कति बजेसम्म गर्ने आम मानिसले यो थाहा पाउनु पर्ने भएको हुनाले यो लाखौँ करोडौँ मानिसले हेरिरहनु हामीले त यो अब हामीले यसको कार्यतालिका धेरै अगाडि प्रकाशित गरिसकेका छौँ जब जुन मितिमा निर्वाचनको मिति घोषणा भयो निर्वाचन कानुनले के भन्छ भन्नुलाई भने हामीलाई निर्वाचन गर्ने प्रयोजनको लागि 120 दिन निर्वाचन अवधि हो 120 दिन है 120 दिन निर्वाचन अवधि हुनुपर्नेमा हामीले 100 दिन प्लस मात्रै अलिअलि मात्रै पाछौँ 120 दिन पुरा पाएको छैनौँ कामको बोझ धेरै प्रेसरमा काम गर्नु पर्यो प्रेसरमा अति प्रेसरमा काम गर्नु पर्यो हैन त्यसो भएको हुनाले हामीले त्यो प्रेसरको बावजुद पनि सबै तहमा अब सुरक्षाको दृष्टिकोणले र अरू दृष्टिकोणले कति जोखिम छ कति सहज छ के गर्नुपर्ने पहिला सामान्य सर्वे त गर्नु पर्यो सर्वे गरेर हेर्यौँ हेरिसकेपछि कुन ठाउँमा कति बजे कसरी मतदाताहरू उपस्थित हुन सक्नुहुन्छ र त्यहाँ चाहिँ उहाँहरूले मतदान गर्न सक्नुहुन्छ भयरहित वातावरणमा है दबाव र प्रभावरहित वातावरणमा हामीले त्यो पनि कार्यतालिकामा घोषणा गरेका छौँ यसरी घोषणा भन्छ के ठाउँ अनुसारको अलिक ठाउँ अनुसार फरक छ नि किनभने हाम्रो बिहान 7 देखि 5 बजे बिहान 7 देखि म यसलाई अझ छ्याङ्ग जोडौँ कि हाम्रो भूगोलको प्रकृति अनुसार फरक छ नि भूगोलको प्रकृति अनुसार फरक छ नि जस्तो डोल्पामा मत दिन जाँदाखेरि बिहान 7 बजे त पुग्न सक्नुहुन्न हैन अनि वीरगञ्जमा मत दिन जाँदाखेरि बिहान 7 बजे पनि ढिलो भइसकेको हुन्छ हैन त्यसको त्यो ठाउँको तापमानको अवस्थालाई हेर्दाखेरि भूगोललाई हेर्दाखेरि र यसरी हेरेर पनि हामीले के भन्यौँ भने हामीले चाहिँ अब त्यहाँ यो टाइम यहाँ यो टाइमबाट टाइम पृथक गर्न त मिलेन त्यसैले टाइम एकीकृत गर्दाखेरि बिहान 7 देखि बेलुका 5 बजेसम्म भनेर राख्यौँ
र अब यसमा अब लाइनमा लागिसक्यो 5 बजे मतदान गर्न सकिएन भने के गर्ने मतलब पाएन क्यूमा बसिसक्यो होइन त्यो त यस्तो हुन्छ नि त हामीले 5 बजे समय तोकेका छौँ 5 बजे मतदान स्थलमा गएर प्रवेश गरेर त्यो डोरी टाँगेको घेराभित्र उहाँहरू प्रवेश गरिसक्नु भएको छ भने लाइन लामो छ भने बेलुका 8 बजेसम्म पनि उहाँले मतदान गर्न पाउनुपर्छ। अब म यहाँसँग यो दर्शक किनभने यो करोडौँ मानिसले हेर्ने चिज भएको हुनाले यहाँले स्पष्ट पार्दै जानु होला। मतदान सम्पन्न भयो हो त्यसपछि बाकस के गर्नुहुन्छ मतपत्र बन्द गर्नुहुन्छ हो लाछाप लगाउनुहुन्छ लाछाप मुचुल्का लाग्छ लाछाप त्यसको त्यो झिना मसिना थुप्रै प्रक्रिया छन् त्यो प्रक्रिया एकजना निर्वाचन अधिकृतले मात्रै गर्ने होइन अब त्यहाँ चाहिँ दलका प्रतिनिधिहरू उम्मेदवारका प्रतिनिधिहरू लगायत त्यहाँ सुरक्षाकर्मी लगायतका सबै प्रतिनिधिहरू त्यहाँ रोबरमा हुनु पर्यो रोबरमा यो काम गरेको ठिक छ भनेर मुचुल्का भन्नु पर्यो त्यहाँ सबैले हस्ताक्षर गर्नुपर्छ त्यो भइसक्यो सहमति हुनु पर्यो त्यो सहमति समेत लिएर त्यहाँ लाछाप लाग्छ र यो हाम्रो मत सुरक्षित छ है भन्ने कुरो उहाँहरूले पनि विश्वास गर्नुहुन्छ निर्वाचन अधिकृत मतदान अधिकृत सबैले विश्वास गर्नुहुन्छ। अनि त्यो मतपत्र कहाँ लगिन्छ कसरी लगिन्छ गनिन्छ कहाँ अब त्यो मतपत्र जस्तो छ्याङ्गै उदाहरणको लागि म भनौँ काठमाडौँ महानगरपालिका थुप्रै वडा छन् वडागत रूपमा त्यो मतदान स्थलका र मतदान केन्द्र थुप्रै ठाउँमा त्यो दान गर्ने ठाउँहरू छन् ती ठाउँहरूमा सबै मतदान सम्पन्न भइसके पछाडि र प्रक्रिया सम्पन्न भएर त्यो मतपेटिका भइसके पछाडि अब मुख्य निर्वाचन अधिकृत हुन्छ नि है काठमाडौँ महानगरपालिकामा कुरा गर्छु मुख्य निर्वाचनको अधिकृतको कार्यालय अहिले राष्ट्रिय सभागृहमा छ मैले उदाहरणको लागि मात्रै निवेदन त्यहाँ ल्याइन्छ त्यहाँ ल्याइसके पछाडि त्यहाँ ल्याउनुको पछाडि पनि मतलब एउटा सिद्धान्त छ र हरेक वडागत रूपमा जहाँ जहाँ मतदान हुन्छ त्यहाँ गर्नुपर्ने नि त भनेर यहाँले प्रश्न गर्न सक्नु होला त्यो होइन वडाका प्रतिनिधिहरू चाहिँ त्यहीँ गर्ने मतलब त्यहीँको उसबाट हुनुपर्ने हो भन्नु होला त्यो पनि होइन। अब हो चाहिँ कुरो कस्तो भनेदेखि त्यहाँ त मेयर र उपमेयर स्वतन्त्र उम्मेदवारहरूको नि मत हालिया हुन्छ नि त्यसैले सबै एकै ठाउँमा कलेक्सन गर्नु पर्यो भनेको राष्ट्रिय सभागृहमा कलेक्सन गर्नु पर्यो पालिका स्तरको हरेकको त्यही हो पालिका स्तरमा कलेक्सन हुन्छ र त्यहाँ कलेक्सन भइसकेपछि त्यहाँ अब सबैतिरको कर्मचारीहरू पनि आउनुहुन्छ सुरक्षाकर्मी पनि आउनुहुन्छ छरिएर रहनुभएका कर्मचारीहरू हुन्छ नि अब एकै ठाउँमा एउटै ठाउँमा भेला जम्मा हुनुभयो है र अलि पेचिलो चाहिँ मतगणना गर्ने बेलामा पनि हो अलि पेचिलो हुन्छ त्यहाँ र त्यो बेलामा आयोगले कसरी त्यसलाई सुरक्षित ढङ्गबाट मत गणना गरेर परिणाम घोषणा गर्नुपर्छ भन्नेमा विभिन्न कार्यविधिहरू बनाएको छ र यो कार्यविधिहरूको विषयमा निर्वाचन अधिकृतहरू मतदान अधिकृतहरू सबैले तालिम पनि प्राप्त गरिसक्नु भएको छ र उहाँ यसलाई चाहिँ कार्यान्वयन गरेर एकदम सक्षम भएर बस्नु भएको छ र त्यहाँ मतगणना चाहिँ एक ठाउँमा हुन्छ अर्थात् मैले कसरी यसलाई छान्ने पारेँ भने त्यो 753 ठाउँमा मतगणना हुन्छ 753 ठाउँमा मतगणना हुन्छ अनि एकदम दूर दराज जस्तो मानिलिनुहोस् डोल्पाको कुनै यस्तो ठाउँ हुन्छ मैले देखेको पनि छु 5-7 जना भोटर्स हुन्छन् अनि ती मानिसहरू फेरि कहीँ गएर भोट हाल्छन् ती मानिसलाई चाहिँ त्यो ल्याउन त्यो सदरमुकाममा ल्याउन अथवा कुनै ठाउँमा ल्याउन पनि टाइम लाग्छ त्यो कसरी त्यो ल्याउने व्यवस्था के गर्नु भएको छ यो अलि स्पष्ट होस् भनेर सदरमुकाम त्यस्तो छैन त्यति विकट छैन हामीले यो मतदान स्थलहरू मतदान केन्द्र जुन ठाउँमा राख्नुपर्छ धेरै विश्लेषण गरेर जस्तो 7 जना 10 जना 15 जना एउटा ब्लकमा कुनै टोलमा बस्नु भएको छ व्यवहारिक बनाउनु भएको छ उहाँहरू पनि सजिलै त्यो मतदान स्थलमा आउन चाहिँ सहज होस् भनेर हामीले एकदम थुप्रो त्यही भएर त हाम्रो बढ्यो अहिले मतदान स्थल धेरै ठाउँमा बढ्नुको कारण यो पनि हो कि मत भनेको उहाँले उहाँमाथि उहाँकै लागि सुशासन गर्नलाई विश्वास गरेर दिने मत हो त्यो मत दिने बेलामा धेरै कठिनाइ बेहोरो नपरोस् अर्थात् सहज ढङ्गले उहाँले आफूमाथि सुशासित हुने जुन प्रक्रिया छ त्यसमा चाहिँ सहज ढङ्गले मतदान गर्नुहोस् भन्ने आएको सोच हो। अब म यहाँसँग स्थानीय तहको निर्वाचन निष्पक्ष भएर सम्पन्न गर्नका लागि त्यो निर्वाचन पर्यवेक्षण विगतका दिनहरूमा पनि गरेको म देख्दथेँ यसपटक त्यो निजी क्षेत्रले निर्वाचन पर्यवेक्षण गर्ने अवस्था छ कि छैन र त्यो स्वदेशी मात्रै छन् कि विदेशीहरूले पनि पर्यवेक्षण गर्छन् अब यसको यो निर्वाचन पर्यवेक्षण र निर्वाचन अनुगमन यसलाई दुईटा प्रक्रिया छुट्याएर हेरौँ है निर्वाचन पर्यवेक्षण भनेको चाहिँ निर्वाचन कस्तो भयो स्वच्छ निष्पक्ष धाँधली रहित एकदम विवाद रहित भयमुक्त वातावरण निर्वाचन भयो कि भएन
भनेर हेर्ने प्रयोजनको लागि हामीले पर्यवेक्षकहरू नियुक्त गर्छौँ। त्यो पर्यवेक्षक पनि हाम्रो निश्चित क्राइटेरियाहरू छ। मैले अहिले धेरै व्याख्या गर्दा लाभ रहेर काम गर्नु होइन। उहाँहरूले पहिला आयोगमा म चाहिँ पर्यवेक्षण गर्न चाहन्छु है भनेर निवेदन दिनु पर्यो। निवेदन दिइसकेपछि आयोगले तोकेको क्राइटेरियाभित्र उहाँ पर्नुहुन्छ कि पर्नुहुन्न त्यो हामी हेर्छौँ। र योभन्दा अगाडि उहाँले पर्यवेक्षण गर्नुभएको छ कि छैन त्यो पनि हामीले हेर्छौँ। अर्थात् उहाँको इतिहास हेर्छौँ हामी। उहाँ कतिको विश्वासिलो हुनुहुन्छ, कतिको भरपर्दो हुनुहुन्छ। अब पर्यवेक्षण गर्न जानेका नाउँमा अन्यत्र गइदिनुहुन्छ कि अर्को धन्दा गर्ने हो कि अथवा उहाँले नै पर्यवेक्षण गर्न जानेका नाउँमा मतदातालाई प्रभाव पार्ने किसिमको काम गर्नुहुन्छ कि त्यो हामी हेर्छौँ। त्यो हेरिसके पछाडि साँच्चै उहाँले पर्यवेक्षण गर्न सक्नुहुन्छ भन्ने आयोगलाई विश्वास लाग्यो र क्राइटेरिया मिट गर्यो भनेदेखि त्यो अनुसार उहाँलाई चाहिँ हामी पर्यवेक्षण गर्ने अनुमति आयोगले दिन्छ। र यसरी दिइसके पछाडि पनि हामीले निर्वाचन अनुगमन भनेर छुट्टै टोली खटाउँछौँ। पर्यवेक्षण गर्ने टोलीले चाहिँ पर्यवेक्षण मात्रै गर्ने भयो, कतिको विश्वासीहरू निर्वाचन गर्यो। वास्तवमा निर्वाचन गर्ने भनेर त दलहरूले पनि मतलब घोषणा गरे, त्यही अनुसार सरकारले पनि घोषणा गर्यो, आयोगले पनि निर्वाचन प्रक्रियामा तुरुन्तै सहभागी गराउन भनेर भन्यो। यो भनिसकेपछि साँच्चै भयमुक्त वातावरणमा निर्वाचन भयो कि भएन भनेर पर्यवेक्षण गर्ने हो। र यदि त्यहाँ चाहिँ कहीँ गडबडी भएको छ कि निर्वाचनमा तलमाथि भएको छ कि दबाब र प्रभावमा निर्वाचन गराएका छन् कि भन्ने चाहिँ यो अनुगमनले अझ कडाइका साथ हेर्छ। त्यो अनुगमन चाहिँ कस्तो हुन्छ भनेदेखि यसमा चाहिँ हामीले सरकारले सरकारी तहमा रहेका र आयोगले विश्वास गरेको वास्तवमै अनुगमन गर्नलाई चाहिँ उहाँहरू सक्षम हुनुहुन्छ है भन्ने कुरो प्रशासन, न्यायिक र विविध क्षेत्र अनुगमन चाहिँ के सरकारी वेतनधारीले गर्ने हो? होइन, सरकारी वेतनधारीले मात्रै होइन, आयोगले नियुक्त गरेकोले गर्ने हो। तर आयोगले के विश्वास गर्नु पर्यो भनेदेखि उहाँ चाहिँ कसैको प्रभावमा पनि पर्नुहुन्न, सरकारको प्रभावमा पर्नुहुन्न, दलको प्रभावमा पर्नुहुन्न, अथवा त्यो कुनै प्रभाव पार्ने प्रयोजनलाई केही नेता कार्यकर्ताहरूको प्रभावमा पर्नुहुन्न। उहाँले ब्रह्मले त्यहाँ जे देख्नुहुन्छ त्यही प्रतिवेदन पेश गर्नुहुन्छ भन्ने सोच राखेर अनि हामीले त्यस्ता व्यक्तित्वहरूलाई चाहिँ अनुगमन पठाउँछौँ। विदेशीहरूले पनि पर्यवेक्षण गर्न पाऊँ भनेर निर्वाचन आयोगमा केही अनुरोध गरेको निवेदन दिएको स्थिति छ। अब विभिन्न मिसनहरूले पर्यवेक्षण गर्न पाऊँ भनेर निवेदन दिनुभएको छ। तपाईहरु छलफलको क्रममा हामी छलफलको क्रममा छौँ। कसलाई दिने अब योभन्दा अगाडिको विगत इतिहास हेर्ने भने चाहिँ धेरै विदेशीहरू आएर गर्नुभएको छ अघि। त्यो तपाईँ हाम्रो अगाडि छर्लङ्गै छ होइन। अमेरिकाको पूर्व राष्ट्रपतिसम्म आएर पर्यवेक्षण गर्नुभएको हो र नेपालमा चाहिँ हो भएरै वातावरण निर्वाचन भयो भनेर उहाँले प्रतिवेदन पनि दिनुभएको हो, भनाइ पनि राख्नुभयो, अन्तर्राष्ट्रिय जगतमै उहाँले आफ्नो भनाइ राख्नुभयो। र यसरी निर्वाचन आयोग नेपालको यहाँ पनि एउटा अर्को महत्त्वपूर्ण जानकारी गरौँ। नेपालको निर्वाचन आयोग संसारका निर्वाचन आयोगहरूमा एकदम राम्रो काम गरेर निर्वाचन गराउँछ भनेर टप 10 भित्र पर्ने निर्वाचन आयोग हो है हाम्रो नेपालको निर्वाचन आयोग चाहिँ। त्यो छवि अहिलेसम्म छ र यो छवि तलमाथि हुन निर्वाचन आयोग दिँदैन। यो विषय चाहिँ ढुक्क हुनुभयो हुन्छ। प्रमुख प्रतिपक्षी दलको नेताले एउटा सार्वजनिक रूपमा बोल्नुभयो, जुन रङको प्रयोग भइरहेको छ, कालोको हुन्छ, रातोको हुन्छ, तर यो हरियो यो के हो भन्ने एउटा प्रश्न गर्नुभएको थियो। यो के गरे हो? यो चाहिँ एउटा अब सम्मानित नेताजीले बोल्नु भएको छ, तपाईँको ध्यान आकृष्ट भएको छ, आयोगको असाध्यै राम्रोसँग ध्यान आकर्षण भएको छ। र यो विषयमा चाहिँ यो सामान्य प्रक्रिया अन्तर्गत आयोगले निर्णय गरेको हो, कसैको दबाब र प्रभावमा परेर आयोगले निर्णय गरेका होइन। र यसलाई धेरै विवादित बनाउनु पर्ने विषय पनि हो जस्तो मलाई लाग्दैन। र यसले मतदाताहरूमा अथवा नेताहरूमा कुनै ठुलो तात्विक प्रभाव पनि पार्दैन, पार्ने किसिमको त्यो केही छैन। र अझ हामीले अहिलेको निर्वाचन आयोगको टिमले थोरै अलिकति पुरानो गरिआएको कामभन्दा परिवर्तन गरेर आधुनिकीकरण गरौँ कि भन्ने सोच राख्न खोजेसम्म हो। अझ हामी त कति अगाडि जान खोज्थ्यौँ भने कि इलेक्ट्रोनिक भोटिङ त्यो भइदियो भनेदेखि त सारा विषयवस्तु एकै ठाउँमा आउँथ्यो होइन। जो मान्छेले जसरी मत हाल्ने हो त्यो हाल्न आउँथ्यो। तर अहिलेको राज्यको संयन्त्र हेर्दाखेरि म्यानुअलमा तपाईँहरू जानु सबै अहिले म्यानुअल अहिले सबै हामी म्यानुअल हो। किनभने राज्यको कहीँ पनि ई भोटको अहिले छैन यो योजना। किनभने ई भोट अब हामीले एक ठाउँमा ई भोट गर्ने, अर्कोमा म्यानुअल गर्ने, त्यो पनि फरक पार्नु त भएन। मुलुकमा त एउटै समान व्यवहार गर्नु पर्यो, समान स्थिति लागू गर्नु पर्यो।
र यी भोटिङको मोडमा हामी जानलाई ठुलो धनराशि खर्च गर्नुपर्छ एकैचोटि। राज्यले अहिलेको अवस्थामा कोभिडले तहस नहस भएको बेलामा र संसारै हल्लिरहेको बेलामा अब यसलाई चाहिँ यो खर्च गरेर हामी यी भोटमा जाउँ भनेर छलफलसम्म चलाउन सक्ने भयौँ, तर राज्यले त्यो धान्न सक्ने स्थिति छ जस्तो आयोगले विश्वास गरेन। त्यो भइसके पछाडि हामी पुरानै म्यानुअल ढाँचामा गयौँ। चुनावका लागि शान्ति सुरक्षा कायम गर्ने सवालमा राष्ट्रिय अनुसन्धान विभाग, सशस्त्र प्रहरी, नेपाल प्रहरी मात्रै परिचालन हुन्छ कि सेनाको पनि प्रयोग हुन्छ? अब यसलाई यसरी बुझौँ। त्यो जहाँ मतदान स्थल छ नि त्यहाँ मतदान स्थलमा हामीले नेपाल प्रहरीबाट 2 लेयर 2 घेरामा चाहिँ सुरक्षा व्यवस्था राखेका छौँ। त्यसको अतिरिक्त सेना परिचालन हुन्छन् कि हुँदैनन् भनेर जहाँसम्म यहाँको जिज्ञासा छ, हामीले सबै मतपत्रहरू छपाई गर्ने काम सकिसक्यौँ। मतपत्र छापिसके पछाडि त्यो मतपत्र सम्बन्धित स्थलमा पुर्याउनलाई, निर्वाचन अधिकृतको कार्यालयमा पुर्याउनलाई, मतदान स्थलमा पुर्याउनलाई हामीलाई सेना परिचालन गर्नुपर्छ र त्यो पहिलेदेखि गरिआएको प्रक्रिया र विधि हो। उहाँहरू लगेर ठाउँ ठाउँमा मत राख्नुहुन्छ। अब यसरी हेर्दाखेरि आवश्यकता अनुसार सेना एकदम तयारीमा छन्, प्रयोग हुनुहुन्छ र ठ्याक्कै लिएर त्यो घेरामै गएर बस्ने चाहिँ अहिले तत्काल आवश्यकता अनुसार नीति बन्छ। त्यो नीति बनेपछि कुन ठाउँमा कसरी सुरक्षाको प्रत्याभूति गर्ने भन्ने कुरो त्यो बेला हुन्छ। तर सबै सुरक्षाका संयन्त्रहरू यति सजग र सचेत भएर बस्नु भएको छ, आवश्यकता अनुसार जुन कुनै बेलामा के आवश्यक हुन्छ त्यही पूर्ति गर्ने प्रयोजनलाई परिचालन हुन्छ। अहिले ठ्याक्कै योभन्दा बढी मैले नभनौँ। निर्वाचन सम्पन्न भएपछि आम मानिसको कौतूहलता आफूले हालेको जो उम्मेदवार छ त्यसले चुनाव जित्यो कि जितेन भन्ने एउटा प्रतीक्षाको घडी एकदम पल पल मुटु ढुक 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 पनि हुन्छ त्यो उम्मेदवारहरूको। त गन्न प्रारम्भ कुन दिनदेखि हुन्छ? जस्तो वैशाख 30 गते 5 बजे मतदान सकिन्छ हैन? त्यसपछि गन्न कति दिन लाग्न सक्ला? पुरै एउटा नतिजा आउन के स्थिति? अब तपाईँको आकलन के छ? अब यसलाई वैशाख 30 गते बेलुका 5 बजे मतदानको कार्यक्रम सकियो। लाइनभित्र बसेको मतदान गर्न नपाउनेहरू मतदान गर्न पाउनु हो। मतदान सम्पन्न भइसके पछाडि त्यो प्रक्रिया अनुसार त्यो मतपत्रको प्रक्रिया सम्पन्न भएपछि मतपेटिका प्रक्रिया अनुसार बन्द हुन्छ। बन्द भइसके पछाडि अब सबै मतपेटिका त्यही दिन मुख्य निर्वाचन अधिकृत कहाँ अथवा निर्वाचन अधिकृतको अफिसमा पुग्यो भने प्रक्रिया मिलाएर तत्क्षणै मतगणना सुरु हुन्छ। प्रक्रिया पुर्याएर भनेको छु है मैले, सुरु हुन्छ। अब कतिपय ठाउँमा चाहिँ अलिकति लामो समय लाग्यो भने नि अलि लामो समय लाग्यो, त्यो मतपेटिका पुगेन भने मतपेटिका पुगिसके पछाडि बल्ल त्यसको प्रक्रिया पुर्याएर गणना सुरु हुन्छ। स्वाभाविक रूपमा आफूले दिएको मतको परिणाम के आउँछ भनेर त्यो मतदाताहरू छिटोभन्दा छिटो परिणाम आओस् भनेर एकदम जिज्ञासु हुनुहुन्छ, आकाङ्क्षी भएर बस्नुहुन्छ। हामीले पनि के तयारी गरेका छौँ भने मत छिटो गणना होस् र छिटो परिणाम घोषणा होस्। त्यो प्रयोजनलाई के भौतिक पूर्वाधारहरू तयारी गर्नुपर्छ, त्यो चाहिँ हामीले पूर्ण तयारी गरेर राखेको अवस्था छ अहिले। त्यसरी यो ढिला हुँदैन। तर पहिला सालाखाला कति दिनसम्ममा नतिजा सार्वजनिक होला अथवा थाहा पाउलान् आम मानिसले? यस पटकको चाहिँ यस परिणाम बढीमा 7 दिन, बढीमा होइन भने अब जस्तो जेठको पहिलो साता अर्थात् 7 गतेसम्ममा सालाखाला सबै परिणाम आइसक्छ, आउँछ। किनभने जेठको 6 गतेबाट त नयाँ निर्वाचित पदाधिकारी त्यहाँ गएर चेयरमा बस्नु पऱ्यो नि त। 5 गते त सकिन्छ पुरानाको सबै, नयाँ निर्वाचित पदाधिकारी मेचमा गएर बस्नु पऱ्यो। त्यसो भएको हुनाले 5 गतेभित्र सकिन्छ। अब काहीँ अन्यथा भएर अब निर्वाचन नै नहुन सक्ने स्थिति आयो, त्यसलाई दोहोऱ्याएर निर्वाचन गर्नुपर्ने स्थिति आयो र त्यो निर्वाचन गर्दाखेरिको अवस्था छुट्टै भए। होइन भने मतपत्रहरू जब कलेक्सन भइसकेछ त्यो मतगणनामा 1 इन्च पनि ढिलाइ हुँदैन, 1 छेट पनि ढिलाइ हुँदैन। त्यहाँ सबै ग्रुप बनाएर
कर्मचारीहरूको व्यवस्थापन गरिया छ। अब जस्तो त्यो मतगणना त असाध्यै तनावी काम हुन्छ नि त, त्यो पढ्नु पर्यो, दलका प्रतिनिधिहरू उम्मेदवारका प्रतिनिधिहरू सबैलाई चित्त बुझ्नु पर्यो। अब कति सदर मत कति बदर मत लगायतका ती विविध प्रक्रियाका कुराहरू त सबैलाई चित्त बुझ्नु पर्यो। एउटालाई मात्रै चित्त बुझेन भने त्यो मतगणना स्थगित हुन्छ। त्यसो भए हुनाले त्यो सबै प्रक्रिया पुरा गरेर छिटोभन्दा छिटो फेरि 24 घण्टा बिचमा स्थगित हुँदैन। कुनै त्यस्तो कारणवश सबैको सहमतिमा स्थगित भयो भने छुट्टै कुरा हो, होइन भने प्रक्रियागत रूपमा मतगणना स्थगित हुँदैन, मतगणना निरन्तर हुन्छ, परिणाम अनुमति घोषणा गरिन्छ। यदि यहाँसँग यदि सम्भव छ डाटा छ भने कतिवटा पार्टी यो पटकको चुनावमा सहभागी छन्, केही डाटा छ यहाँसँग? अब यो कानुनले कानुनले त के भन्छ है, निर्वाचन आयोगमा कुनै पनि निर्वाचनमा भाग लिने प्रयोजनको लागि म भाग लिन्छु भनेर राजनीतिक दलले त्यहाँ निवेदन दिनुपर्छ। निवेदन दिँदाखेरि यसपटक 80 वटा राजनीतिक दलले स्थानीय तहको निर्वाचनमा म भाग लिन्छु भनेर आउनुभएको थियो। 80 वटा। त्यसमध्ये एउटा दलको, मैले नाम नल्याउँ, एउटा दलको उहाँको प्रक्रिया पुगेन, प्रक्रिया नपुगेपछि दर्ता हुन सक्नु भएन। 79 दल दर्ता हुनुभयो। 79 दल दर्ता भइसके पछाडि तर अरू ऐन निर्वाचनमा यस्तो छैन। तर स्थानीय तहको निर्वाचनमा चाहिँ के छ भनेदेखि राष्ट्रिय मान्यता प्राप्त दल भनेर छुट्याएको छ। त्यसरी हेर्दाखेरि राष्ट्रिय मान्यता प्राप्त दल अहिले कानुनले चिनेको चाहिँ हाम्रो नेपालमा 6 वटा भए र अरू विभिन्न 79 मतलब 73 दल त अरू भाग लिन पाउने त भइसके पछाडि अब यो धेरै व्याख्यात्मक रूपमा मैले अहिले यहाँ नबनाउँ, कुन निर्वाचन चिन्ह पाउने, कसरी लड्न जाने लगायतका प्रक्रियाहरू आफ्नो ठाउँमा छन्। तर अब त्यो मतपत्र छाप्ने र दलको पहिचान खोल्नलाई त गाह्रो हुन्छ। मतपत्र त अब पहिल्यै छाप्नुपर्छ, किनभने अस्ति भर्खर निर्वाचन चिन्ह पाउनुभयो, 11 र 12 गते उहाँहरूले मनोनयन पत्र दाखिल गर्नुभयो, त्यहाँबाट बिचमा दाबी उजुरी लगायतको विविध उठे होइन, अन्तिम नामावली प्रकाशित भयो र उहाँले अर्थात् दलका नेताहरूले निर्वाचन चिन्ह प्राप्त गरिसके पछाडि बल्ल उहाँहरूको पहिचान सुरु भयो। भन्दाखेरि कुन ठाउँमा कति भन्ने कुरो विभिन्न ठाउँमा विभिन्न जिल्लामा फरक दलहरूको एक्टिभिटी देखियो। त्यसो भए हुनाले ठ्याक्कै यो ठाउँमा यतिवटा दलले भनेर अहिले छुट्याउने भन्दाखेरि भने हामीले जस्तो अब उदाहरणको लागि मोरङमा कतिवटा दलको एक्टिभिटी छ, विवेकशील साझा पार्टीको एउटा उदाहरण लिउँ, उहाँहरूको हुम्लामा छ कि छैन, जुम्लामा छ कि छैन, कालीकोटमा छ कि छैन, काठमाडौँमा त व्यापक छ नि। त्यसैले जुन जुन ठाउँमा जुन जुन राजनीतिक दलको जस्तो नीति र कार्यक्रम परिचालन गरेर बस्नु भएको छ त्यसलाई पनि हामीले विश्लेषण गरेर आधार मानेर मतपत्र छपाई गर्नुपर्छ होइन। अनि त्यो अनुसार चाहिँ यो ठाउँमा अधिराज्य नेपालभरिमा यस्तो भनेर चाहिँ हामीले ठ्याक्कै खुलाउन गाह्रो हुन्छ, किन पृथक ठाउँमा पृथक दलको अस्तित्व र हैसियत छ। त्यसो भए हुनाले त्यही पृथक हैसियत अनुसार अथवा फरक ढङ्गले हामीले निर्वाचन परिचालन गर्नुपर्ने भयो हुनाले यतिवटा दललाई यस्तो भनेर ठ्याक्कै घोषणा गरिहाल्नु चाहिँ मिल्दैन राष्ट्रिय स्तरमा। तर राष्ट्रिय स्तरमा मान्यता प्राप्त 6 वटा दलको अलि बढी एक्टिभिटी छ र अन्य स्वतन्त्रहरूको नि सोही बमोजिम ठाउँ र स्थान अनुसारको उहाँहरूको एक्टिभिटी छ र त्यसैलाई आधार मानेर हामीले निर्वाचन गराउने हो। अब म कार्यक्रमको ठिक अन्त्यमा 2 प्रश्नको जवाफ दिनुहोला। निर्वाचन आयोग एउटा संवैधानिक निकाय, यसले माग गरे बमोजिम सरकार कतिको सहयोगीको रूपमा पेश भयो? 1 निर्वाचन निर्वाध ढङ्गले सम्पन्न गर्ने सवालमा, 2 निर्वाचन आयोग विभिन्न शक्ति केन्द्रहरू तागतहरूबाट कतिको दबावमा छ? तपाईँहरूले केही बिहोर्नु भएको अथवा झेल्नु भएको केही त्यस्तो स्थिति छ? अब आयोगको तर्फबाट मैले ठ्याक्कै छ्याङ्गै बुझ्ने भाषामा भन्नुपर्दा सरकारले हामीलाई राम्रो सहयोग गरेको छ, शान्ति सुरक्षाको प्रत्याभूति गरेको छ, निर्वाचनमा चाहिने प्रयोजनको लागि चाहिने खर्चहरू हामी दिन्छौँ भनेर ग्यारेन्टी गरेको छ र आवश्यकता अनुसार कर्मचारी परिचालनको विषयमा समेत सरकार हामी पूर्ण समर्थन गर्छौँ, सहयोग गर्छौँ र आयोगले जे भन्छ हामी तयार छौँ है भने हुनाले सरकारबाट पूर्ण रूपमा आयोगलाई सहयोग छ। र अर्को कुरो जुन दबाब र प्रभाव भन्नु भने यहाँले, दबाब र प्रभाव कसैको पनि आयोगले सहन सक्दैन र दलको नेताहरू दलकै नाताले नेता हुने हो, त्यही नेताको हैसियतले जो विजयी हुन्छ सरकारमा बस्ने हो र सरकारले अलि दबाब र प्रभावमा पार्यो कि भन्ने त्यो पनि होइन र प्रतिपक्षी दलहरूले अलिकति दबाब दिन खोजे कि
त्यो पनि होइन। वास्तवमा राजनैतिक दलहरूलाई नै स्वतन्त्र आयोग चाहिन्छ, निष्पक्ष आयोग चाहिन्छ, भयरहित वातावरणमा निष्पक्ष ढङ्गले आँखा चिम्म गरेर यो र त्यो नभनिकन निर्वाचन गर्नुपर्छ भनेर आयोगहरूले नि विश्वास दलहरूले नि विश्वास गर्नुभयो भने आयोगलाई। त्यसो भए हुनाले कहीँबाट अहिले दबाब र प्रभाव हामीलाई छैन र दबाब र प्रभाव दलका नेताहरूले दिँदा पनि दिनुहुन्न। अधिकार र शक्ति सम्पन्नको हिसाबले के स्थिति छ नि निर्वाचन आयोग? अहिले त अधिकार सम्पन्न छ निर्वाचनको बेलामा। निर्वाचनको बेलामा निर्वाचन आयोग अति शक्तिशाली हुनुपर्छ, शक्तिशाली छ र उसले कानुनले दिएको र संविधानले दिएको अधिकार प्रयोग गरेर निर्वाचन गराउँछ। हस्, धन्यवाद। ल यहाँलाई धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रामप्रसाद भण्डारी, निर्वाचन आयुक्त, वरिष्ठ अधिवक्ता। निर्वाचन प्रयोजनका लागि विविध विषय मैले उठान गर्ने प्रयत्न गरेँ। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।